दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाइ र सधैँ हामी विभिन्न जग्गाहरूमा जाँदै विभिन्न स्कुल प्यारिस जाँदै फेरि आज हामी स्टुडियोमा आएका छौँ र आज मसँग हुनुहुन्छ दार्जिलिङको एक ख्यातिप्राप्त एडुकेटर अनि नर्थ पोइन्टमा एक समयको प्रिन्सिपल नर्थ पोइन्ट कलेजमा सेन्ट जोसेफ कलेजमा Mr.C B Rai र आज उहाँले हाम्रो स्टुडियोमा आएर हामीसँग उहाँको एक्सपिरियन्स उहाँको अनुभवहरू साट्न अनि हामीलाई दर्शाउन हामीलाई उहाँको यति लामो अवधिको अनुभवहरू बाँड्दै आज उहाँसँगको यो वार्तालाप सुरु गर्नेछौँ र Mr.C B Rai धेरै धन्यवाद है तपाईँ आज व्यस्त हुँदै पनि तपाईँ आइदिनु भयो है र सर्वप्रथम कसरी भने अस्ति भर्खरै यो सिलगढीको बाटो खरसाङ जाने बाटो तपाईँको डाइभर्ट गरेर माथिबाट घुमेर जानुपर्ने भयो बगडाबाट हजुर तपाईँको के भन्छ त्यहाँ चिम्नी देउरा हजुर त्योबाट घुमेर जाँदाखेरि चाहिँ मलाई याद भयो कि तपाईँको जन्मथलो त्यहाँ हो भनेर है अनि तपाईँको आप्पाको निधनको बेलामा मैले एउटा राइटअप लेखेको थिएँ र चिम्नीको विषयमा अनि अस्ति त्यो बाटो घुम्न जाँदा चाहिँ साँच्चै नै साह्रै रमाइलो रहेछ त्यो जग्गा त एकदमै है काम लाग्यो भने हजुर धन्न त्यति बेला चाहिँ घाम लाग्दैन थियो एकदमै गुड ड्राइभ नाइस ड्राइभ र तपाईँ त्यहाँकै हुनुहुन्छ है र तपाईँको अब यो इन्टरभ्यू तपाईँको बाल्यकालदेखिको सुरु गरौँ न है र तपाईँको मेमोरिजहरू तपाईँको अर्ली डेज को विषयमा हामीलाई भनिदिनुहोस् न तपाईँले भनिहाल्नुभयो चिम्नी मेरो जन्मस्थान नै त्यही हो कति 1941 सालमा मेरो जन्म भएको थियो अनि बाल्यकाल अनि मेरो युवा पनि सायद म चिम्नीमै बिताएँ बाल्यकाल भन्नाले स्कुल देउराली स्कुल थियो त्यहाँनिर अझैसम्म छ सेन्ट जोन्स प्राइमेरी स्कुल त्यसमा क्लास 3 सम्म सिधाएर सेन्ट मेरिजमा झरेँ सेन्ट मेरिजमा क्लास 4 त्यहाँदेखि 1950देखि लिएर 1953 सम्म म सेन्ट्रल फन्स स्कुलमा थिएँ ए हजुर हजुर त्यहाँदेखि सेन्ट्रलमा क्लास 8 सम्म त्यहाँ थिएँ तर जब 1954देखि स्कुलको मिडियम इन्स्ट्रक्सन इङ्ग्लिसदेखि नेपाली हुने हुनाले मेरो बाले भन्नुभयो कि अब त इङ्ग्लिस मिडियम स्कुलमा जानुपर्छ होला भनेर भिक्टोरियामा 1954मा जोइन गरेँ भिक्टोरिया स्कुल भिक्टोरिया बोइज स्कुल त्यहाँ कति 4 वर्षपछि हो 1958मा चाहिँ केम्ब्रिज गरिवरिकन सेन्ट जोसेफ कलेजमा आइएससी जोइन गरेँ 1959 63 1963मा BA अनर्स इन इकोनोमिक्स त्यसपछि दिल्लीमा पोस्ट ग्रेजुएसन गरिवरिकन कलेजमै फर्केर आएँ 1966मा आएर 2001 सालमा रिटायर भयो लामो तर रोमाञ्चक मजाको है तपाईँको अब दिल्लीमा चाहिँ तपाईँ कहाँ पढ्नुभएको छ दिल्ली युनिभर्सिटी र तपाईँको स्वर्गीय आप्पा उहाँको नाम चाहिँ के मेरो बाबाको नाम चाहिँ जीबी राई हजुर जीबी राई हजुर जीबी बाबा चाहिँ पहिलो मेट्रिक हो गाउँको ए हजुर उहाँ चाहिँ अब त्यति बेला हाई स्कुलहरू खरसाङमा थिएन उहाँको विशेष मेट्रिकुलेसन गर्नु चाहिँ कलकत्तामा सेन्ट एन्टनी स्कुलमा गर्नु थियो ए मेट्रिकुलेसन गर्नु चाहिँ कलकत्ता जानु पर्थ्यो कि त दार्जिलिङमा थियो तर मेट्रिकुलेसनमा गाउँको पहिलो मेट्रिकुलेट सायद अल्सो इन्टरमिडिएट प्राइभेटली गर्नुभएको थियो आजभोलि इन्जिनियरिङ MBBS गरेर जति गरेछ नि र तपाईँले अब तपाईँ फर्केर फेरि सेन्ट जोसेफ आउनुभयो मेरो नेक्स्ट क्वेसन तपाईँलाई मैले यही राख्न आँटेको थिएँ कि एडुकेसन चाहिँ तपाईँले आफ्नो अब भोकेसन भनौँ यो चाहिँ तपाईँले कसरी वाट मेड यु चुज एडुकेसन एज योर भोकेसन एजुकेसन भन्दा चाहिँ बाबा पनि टिचरै हुनुहुन्थ्यो हुनु चाहिँ त खरसाङमा हुँदाखेरि
सेन्ट्रल फ्रान्सिसमा साथसाथै एउटा इन्डस्ट्रियल स्कुल पनि थियो। त्यो इन्डस्ट्रियल स्कुल चाहिँ टुङमा सरेको छ, आइटिआई। सुरु त्यहाँ थियो, थियो। अन्त बाबा चाहिँ खास गरिकन इन्डस्ट्रियल स्कुलपट्टि हुनुहुन्थ्यो, तर स्कुलपट्टि पनि जियोग्राफी क्लास लिनुहुन्छ क्लास 10 को लागि। अन्त उहाँको इच्छा चाहिँ स्कुलमै जाने थियो। पछि यतापट्टि स्कुल टुङबाट काम छोडिवरिकन फेरि फर्केर गएर सेन्ट्रल फ्रान्सिसमै पढाउनु भयो बाबाले। त्यति बेला फादर इब्राहिमहरू हुनुहुन्थ्यो। हजुर, इब्राहिम उहाँ पढाउनु भयो। भने चाहिँ तपाईँको वुडकटसँग कुनै उयो छ? वुडकटसँग केही सम्बन्ध छैन, तर यति मात्र हो, वुडकटको जुन त्यहाँनिर एग्रिकल्चर प्रोग्राम हुन्थ्यो अहिले चिम्नीमा सरेको छ कतिवटा, त्यति मात्रै हो। तर वुडकटको खालि सम्झना चाहिँ मलाई के छ भने हामी कलेजमा हुँदाखेरि त्यहाँ वुडकटमा चाहिँ रिट्रिटमा जान्थ्यौँ वर्षमा एक फेरो। फादर बर्न्स, फादर ब्यान्ड लगाएर जान्थ्यो। हजुर, त्यो घर चाहिँ साह्रै दामी रहेछ नि त सर है। म त त्यहाँ जेन आयरहरूको सेटहरूतिर गएको लागेको थियो। अब सर तपाईँलाई है, तपाईँ अब अहिलेसम्म व्यस्तै हुनुहुन्छ, अब कतिवटा कमिटमेन्ट छ तपाईँको है, फेरि एज अ उयो एडुकेसनिस्ट तपाईँको अहिले पनि तपाईँ भलिन्टरी धेरैवटा कलेजमा जानुहुन्छ है। हजुर। अन्त प्लस तपाईँ युआर मेम्बर अफ सो मेनी अदर humanitarian club भनौँ, सोसाइटी भनौँ, एन्ड यु आर अल्सो एक्टिभ इन द चर्च एन्ड फ्यामिली। म तपाईँलाई चाहिँ लाइक वाट आई वान्ट टु एसेज के हाउ डु यु म्यानेज य टाइम? Well, manage in the sense, there's nothing to manage really, it just comes in. Like for example, I am free now, त्यसले गर्दाखेरि कलेजमा जान्छु हप्तामा 2 दिन, अब थर्ड सेमेस्टरलाई more than a half, about 75% सिलेबसको म गरिदिन्छु। त्यसपछि यहाँ रेड क्रसमा यो हाम्रो सिसाक छ, सिसाक म हप्तामा 2 दिन। अनि पहिला सुरु जब घुम बोइजको घुम कलेज खोलियो जोरबङ्गलो, त्यति बेला त्यहाँ 3 वर्ष गएर यसो सहायता दिएँ। किनभने सो बट अल्टिमेटली अब तपाईँले यु फिल द्याट यु गेट यर satisfaction. Exactly. अनि एज अ फ्यामिली म्यान यु हेभ बिन अ भेरी ड्युटिफुल फादर। अब तपाईँको सन रोशनले तपाईँको नाम, आफ्नो नाम पनि साँच्चै रोशन नै गर्नु। म अब रोशनको बाबा भन्नु पर्यो मैले अब। र तपाईँलाई म यो चर्च फ्यामिलीकै विषयमा सोद्धाखेरि नि तपाईँलाई अलिक पर्सनली भनौँ है, I've seen you in meetings, I've attended many meetings where you are. CB Rai, Mr.C B Rai is always composed. I've never seen you getting agitated or irritated. I've been with you in meetings when the Seva Kendra Tiramani Beda. I was just a new priest. So I used to come from Lole. That's how I thought. मैले सिबी राई सर भन्ने चाहिँ सुनेको थिएँ, त्यहाँ भेटेको। तपाईँले त्यहाँ मोर द मेसियर भन्ने त्यो एउटा मजाको त्यो भन्नुभएको, आई स्टिल रिमेम्बर क्या। अब यो लाइक इज दिस सम काइन्ड अफ आर्ट यु हेभ बिन प्र्याक्टिसिङ, अर इज इट बिकज अफ यर अपब्रिङिङ, अर हामीलाई यो टिप्स दिनुहोस् न तपाईँको सिक्रेट? खोइ सिक्रेट त के छ जस्तो लाग्दैन मलाई त, खास गरिकन त अब रिस राग गऱ्यो भने हानि त आफैलाई हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब कुनै कुरोमा रिस गरिहाल्यो भने सही ढङ्गले केही त्यसको सुझाउन पनि सकिँदैन, अनि त्यसले गर्दा एउटा ब्यारियर जस्तो अगाडि खडा भएपछि कुनै कुरो अगाडि जान पनि सक्दैन। साथ अब गिफ्ट अफ गड आई एक्सेप्ट इट एज that's how we've been gifted with. That's it. Even Gurama also. Like, could you please tell us about Gurama? तपाईँको भाइ दुई गुरामा भयो घरमा, then रोशन सर, अनि 2 daughters सर। 2 daughters भन्दाखेरि मेरो एकजना डटर नै हो, निश्चय हो भन्छु लिन। खासमा बायोलोजिकल डटर त निश्चय होइन, तर घरमा हुर्केकोले हाम्रो त बधाई नै हो। ले गर्दाखेरि मेरो छोरी भन्नु चाहिँ मलाई अधिकार छ जस्तो लाग्छ। So technically I can tell you, you are a family of 5. My family of 5 definitely. अनि गुरामा पनि भूतपूर्व लरेटोमा टिचिङ गर्नुहुन्छ है? उहाँको शुभ नाम त के भन्छ? सुमित्रा। अच्छा, टिचर भएरै तपाईँको भेट भएको?
होइन टिचरसित होइन म त मेरो वाइफसित मेरो स्टुडेन्ट थियो कलेजमा ए अलिकति ठिक उयो रहेछ है ओके फाइन देन उहाँ यहाँ निकै वर्ष गर्नुभयो लामो त होइन 20 वर्ष जस्तो गर्नुभयो यहाँनिर हजुर त्यसपछि पहिला सुरु माथि बेथनीमा खास गरिकन के भयो भने ग्रेजुएसन पछि चाहिँ हाम्रो बिहा भएपछि चाहिँ नानीहरूलाई सम्हाल्नु नै जबसम्म सानो नानी कान्छी छोरी चाहिँ क्लास 5 नपुगेसम्म काम गरेन कराइमा बस्यो त्यहाँदेखि मात्रै जब अलिक ठुलो भएपछि आफूलाई हेरचाह गर्नु सक्ने भएपछि चाहिँ माथि बेथनी गयो त्यहाँदेखि बिएड पनि गरेँ त्यहाँबाट तपाईँलाई अझ एउटा प्रश्न यो बडो मलाई पर्सनल्ली नै पहिलादेखि सोध्नु मन परेको है लाइक देयर वाज अ टाइम यो तपाईँ फर्स्ट ले प्रिन्सिपल होला है कति अवधि कति वर्षसम्म गर्नुभयो 97 सेप्टेम्बरदेखि लिएर रिटायर गरिन्छ 21 2001 जुनसम्म झन्डै 4 वर्ष 2-3 महिना कम र तपाईँको त्यो अनुभव भन्नुहोस् न लाइक तपाईँ पछि फेरि फादरै आउनुभयो है पापा डिल होला मोस्ट प्रोबेबली होइन म हुँदाखेरि चाहिँ खास गरिकन मलाई अलिकति मलाई अप्ठ्यारो त लाग्यो किनभने अब जेजुट इन्स्टिट्युसन हो अनि कतिवटा अब जस्तै सिस्टम हुन्छ उनीहरू त्यो अब एजुकेसन चाहिँ जेजुट भन्ने बित्तिकै उनीहरूको फिल्ड नै उनीहरूको क्यारिजम नै एजुकेसन भएको कारणले मैले भने कि सायद म फिट हुनु सक्दिनँ होला अन्त भन्दाखेरि होइन फिट हुने छौ अनि प्रोभिन्सियल त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो चेयरम्यान प्यादिएर यु क्यान इजिली गेट इन्टु इट I would like you to be kind of sharing our responsibility. त्यहाँदेखि पहिला सुरु चाहिँ भयो एक्सेप्ट गर्छ गर्दैन किनभने there's going to be a clash between laity and the Jesuits. So I am not a Jesuit, so therefore I may not be part of that. But then उनीहरूले के गर्यो भने अब जस्तै सिस्टममा अब दिउँसो लन्च खानु माथि नै अर्सु जेजुटसँगै भयो टी खानु पनि माथि सँगै भयो त्यहाँदेखि खालि बिहान गइकन क्लास लियो गऱ्यो काम गऱ्यो त्यहाँदेखि लन्च सँगै टी टाइममा सँगै अनि कोही बेला डिनर पनि सँगै त्यसो गर्दाखेरि चाहिँ अलिकति सुविधा पनि भयो एक दुसरालाई चिनाजाना पनि भयो अनि त्यो कुनै किसिमको अपोजिसन थिएन एकजनालाई चाहिँ निश्चय त्यो म पछि आउनेले चाहिँ अलिकति उसलाई अब जेजुट हुनुपर्छ भन्ने उसले विचार थिएछ नहुँदाखेरि चाहिँ उसलाई चाहिँ अलिक अप्ठ्यारो भयो मान्यो तर केही इन्स्ट्रक्सन त थिएन ओके द्याट इज फ्रम द अब आइम टकिङ है लाइक से जेजुट पर्सपेक्टिभ लाइक फ्रम द पिपल अब पिपल पर्सपेक्टिभ मिन्स प्यारेन्ट्स इन्भल्भ भयो स्टुडेन्ट इन्भल्भ किनभने त्यो वी आर अल युज टु दिस नि फादर तपाईँलाई फादर पनि भनेर कतिले है सो बट एभ्री वान सबैले नै तपाईँलाई एकदमै राम्ररी एकदमै लाइक एभ्री वान टक्स भेरी गुड अफ द्याट इरा है त्यति बेलाको भयो योर एक्सपिरियन्स एज अ प्रिन्सिपल भयो त्यहाँदेखिको फेरि तपाईँ प्रायः सबै धेरैवटा त कि दार्जिलिङमा प्रायः सबै कलेजहरूमा युआर इन द एमसी नट सो मच नाउ आई मिन डेफिनेटली माथि साउथफिल्ड नाउ what I want to ask is what difference do you see in the education system then and now? Education system per se, I don't think there's much of a difference. You follow the same kind of a pattern. But I see there's a kind of a difference in the compensation of students, for example. Right? Compensation of students in the sense, my feeling is post 1980s movement as such. Okay, right. I think not the college, but definitely the school education has been affected quite a bit. And what I see, मलाई के लाग्छ भने आजकलको स्टुडेन्टमा चाहिँ आफ्नो आत्मनिर्भरता चाहिँ अलिक हराए जस्तो लाग्छ कि आफैले गर्नु सक्दिनँ कि भन्ने भावना जस्तो लाग्छ मलाई किनभने अलिकति पढाइसकेपछि अलिकति नोट्स दिनै पर्ने यो गर है
भन्दाखेरि आफैले गर्नु नसक्ने त्यसो गर्ने चाहिँ म प्रब्लम देख्छु सबैमा होइन तर जेनरली मच मोर देन वाट इट युज टु बी बिफोर तपाईँले यो एकदम राम्रो प्रसङ्ग निकाल्नु भयो सर हुन त अब त्यति मैले 13 इयर्स चाहिँ पढाएँ वी वर द वन्स वी स्टार्टेड द मास कम डिपार्टमेन्ट अन्त मेरो पनि एक्सपिरियन्स दिए थियो सर आफ्टर ह्याभिङ टट ड्याम होइन लास्टमा चाहिँ प्रिन्सिपल ल्याएर कसैलाई सो यसो इभ्यालुएसन टाइपमा राम्रो पढाउँछ कि फाइदाले यस्तो यस्तो लास्टमा चाहिँ नोट्सै दिँदैन हजुर हो त्यो चाहिँ आफ्टर ह्याभिङ सेड एभ्रिथिङ है सो अब यो मेबी अब आई डोन्ट नो प्रथा नै त्यस्तो हो कि उनीहरूले बानी भएको जस्तो लाग्छ मलाई किनभने ट्युसन भयो ट्युसन भएपछि त्यो नोट्स क्वेसन एन्ड आन्सर त हो यसपालि आउँछ यो इक्जाम आउँछ आउँदैन क्वेसन्सहरू छान्यो ट्युसनमा अब क्वेसन दियो त्यसको आन्सर दियो अन्त केटाकेटी अब मुख जाने गऱ्यो अनि आयो लेख्यो आएको छ भने तर अब पहिला चाहिँ अब म पर्सनली के गर्थेँ भने आई युज द बोर्ड राइट अन द बोर्ड द मेन पोइन्ट्स एन्ड एक्सप्लेन पहिला सुरुको स्टुडेन्ट्सले सर त्यो लेखेमा ठक भइहाल्यो उनीहरूले किताब पनि हेर्नु पर्दैन थियो हजुर किनभने त्यहाँ सब प्रिन्सिपल चाहिँ लेखिहालेको छ त्यो फर्मेट दिएको छु उनीहरूले ठक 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 लेखेको छ किताब टेक्स्ट बुक गरेर आफै नोट्स बनाइहाल्थ्यो तर अचेल चाहिँ नानीले सके जस्तो लाग्दैन मलाई प्लस अब अहिलेको फिलहाल अब हुनु त युज अफ ग्याजेट्स युज अफ डिफ्रेन्ट टेक्निक्सहरू इट्स गुड अन द इट्स गुड बट समटाइम्स डु यु फिल लाइक अहिलेको जेनेरेसन चाहिँ साह्रै बेसी डिपेन्डेन्ट छ ग्याजेटमा अझै पनि गुगल अरे म आफै पनि आइएम मेकिङ युज अफ इट है सो इफ देयर इज सम चेन्ज टु बी ब्रट इफ according to your own experience what would you suggest if there is I would definitely say that somehow this whole notion of bit of independent working must begin in school itself. I think the spoon feeding should stop right from maybe 7 or 8 classes as such and then let them do things on their own so that they get into a mold of depending on oneself, doing things by yourself. So I think that would be great, that I feel. And then they'll carry on into college and also allow and respect some independent thinking on the part of the students. From the college educational plane, I'll just go a bit one step to the spiritual aspect of life. I used to be here पहिला हुन्थे तर फिलहाल like it's been about a year I am the parish priest, I am the pro-vicar, and one thing is I have always noticed every Sunday I always that right wing Mr. and Mrs. C B Rai very diligently and I'm sure एकदमै र यो चाहिँ like keeping the Sabbath holy and adding that spiritual aspect in your life and how have you like developed it because अघि मैले तपाईलाई एउटा प्रश्न सोधेको थिएँ like you have a very cool demeanor अब त्यो पनि that also reflects your spirituality so in today's world given the world today what's your view on this? My view is rather simple. I mean, I must say I became a Catholic when I was at college in 1960. Okay. My father was already my dad became a Catholic when he was in his matriculation year in Calcutta. But of course he was not accepted into the house. I wanted right to at ask the beginning. this, but okay, fine. And so you brought it up. So I became because it was basically Father Burns हुनुहुन्थ्यो त्यति बेला अब हामीलाई इङ्ग्लिस पनि पढाउनुहुन्थ्यो जेबी हस्टेल इन्चार्ज पनि हुनुहुन्थ्यो गेम सबै उहाँले सब कुरो गर्नुहुन्थ्यो प्लस सोसियल वर्कमा लानुहुन्थ्यो क्याम्प्समा कोही बेला सुकियामा कोही बेला इम हुन्थ्यो क्याम्प कोही बेला कर्सियङमा त्यसो गर्दाखेरि फादर बर्न्सको इन्फ्लुएन्सले गर्दाखेरि थुप्रै हामी स्टुडेन्ट्सहरू थियौँ कलेजबाट जसले चाहिँ क्याथोलिक धर्मपट्टि झुकाउ थियो
In fact, we used to have instructions also. हजुर हजुर स्कुलबाट पनि थियो जस्तै हाम्रो यो किङ ज्ञानेन्द्र he wanted to become a Catholic. Because school level you cannot be, you're a prince of a Hindu state. Someday you may be called upon to become the king. So we can't allow you to do that. So there's a lot of interest because of the fact that the sense of dedication, be involved with the students, and not only class matra in a बाहिर पनि फादर बन्स फुटबल ट्याक्कै जानु हुँदैन थियो पहिला सुरु फुटबल यहीँ मात्रै देखेको अरे म फुटबल फिल्डमा आएर सँगै खेल्थ्यो हामीसँगै खेल्नुहुन्थ्यो हकीमा सबैमा अनि त्यसले गर्दाखेरि चाहिँ and also a sense of the idea is religion after all is a kind of relationship. If you're related with God, but that relationship has to come through the people. You are tied up, but always through the people that are around you. So your is a spirituality which recognizes that you are the creation of God. So we are all created in the image and likeness of God. So I must recognize that in me. The same thing अब तपाईमाथि मैले recognize गर्नु पर्यो अनि आफ्नो व्यवहार चाहिँ त्यसकै आधार नै व्यवहार बढ्नु पर्यो. So if I look upon all of them, so that may be the reason why I treat everybody in the same way, talk, maybe that's the basis of my spirituality, as simple it may be. Somehow मैले तपाईलाई पहिल्यै नै read गरे जस्तो के like I was just talking about your value what you call aspect today. That basic we give value education everything, so the value aspect today. हाम्रो अहिलेको जेनेरेसनको थिङ्किङ प्याटर्न अहिलेको जेनेरेसनको perhaps upbringing है र अहिलेको चाहिँ अब यहाँनिर मैले भन्नुको मतलब चाहिँ लाइक what was in your time, perhaps even in our time, अहिले somehow अलिक disintegrate भएको जस्तो लाग्छ मलाई. Maybe because of change of perspective के चाहिँ हो मैले तपाईलाई यो प्रश्न मैले राख्नु आँटेको थिएँ क्या यो सबै गर्दाखेरि स्कुलमा अब इन क्रिस्चियन स्कुलमा हामी क्याटेकिजम भन्छौँ इन अदर स्कुल वी कल इट भ्याल्यु एडुकेसन अरू के नाम पनि छ होला अब यो इन्कल्केट गर्नुलाई अपार्ट फ्रम जियोग्राफी फिजिक्स एन्ड वाट एभर यो इन्कल्केट गर्नु एन्ड टु ब्रिङ अबाउट क्वालिटी सिटिजन क्वालिटी युथ वाट एभर के चाहिँ अझ गर्न सकिन्छ जस्तो तपाईँलाई यो जुन चाहिँ what you see today, I mean, kind of a problems in terms of relationship within the family or generation gap that you see. त्यो चाहिँ त it's not just purely अब हाम्रो यहाँको मात्रै होइन, it's at national level. I think right across the world also it's there. It's a global phenomenon. Global phenomenon छँदैछ. अनि इन्डियन एजुकेसनिस्टहरूले पनि यसको विषयमा अलिकति कसरी मिटिगेट गर्न सकिन्छ कलेज लेभलमा पनि भन्ने कुरो हामीले हो कोठारी कमिसन रिपोर्ट 1966 मा पाइन्छ नि त्यो कमिसनको अनुसार चाहिँ यदि कलेज लेभलमा अब स्कुल लेभलमा कलेज लेभलमा चाहिँ अब बिसाइड्स यो एकाडेमिक्स त्यसमा तीनवटा एक्टिभिटिज हुनुपर्छ एउटा चाहिँ भ्यालु एजुकेसन हुन्छ कि स्पिरिचुअल हुन्छ कि लेसन्स अन रिलिजन हुन्छ कि एउटा सोसल एस्पेक्ट हुन्छ चाहिँ एनएसएसको रोल भयो एकजना एउटा स्पोर्ट्सको लागि दिनु पर्यो त्यसो 3 एक्टिभिटिज चाहिँ स्टुडेन्ट्सको लागि हुनुपर्छ अनि त्यसले मात्रै अलिक इन्टिग्रेटेड पर्सनालिटी भएर आउँछ एन्ड दे विल सort of have values which will be creative and in creating a better society for yourself. Because the first sentence itself is, it's in the classrooms that the destiny of the nation is being created by yeah. And then this yeah. So त्यसैले गर्दाखेरि हाम्रो इन्भल्भमेन्ट इन द कलेज एटलिस्ट मेरो जस्तै साथी टिभी क्षेत्री फिजिक्स डिपार्टमेन्टमा हुनुहुन्थ्यो हामी दुईजना एनएसएस हेर्थ्यौँ स्टुडेन्ट्सहरूसँग बाहिर जानु बङ्गलादेशको अब क्याम्पमा हामी जाँदै 90 जना स्टुडेन्ट्सहरू लिइवरिकन 15-20 दिन मधेसमा बसाइ भयो क्याम्पमा उनीहरूसँग अनि बस्तीमा हर्सिङ बस्तीमा गयौँ
अनि हो त्यसो क्याम्प गरिबस्थ्यौँ त्यही आइडिया चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ बिसाइड्स यो क्लासरुम विच इज बेसिकली अ भेरी ग्लास हाउस एक्जिस्टेन्स क्या लेट अस ब्रिङ इट डाउन इन्टु द रियालिटी भने जस्तै हामी पञ्चायत सिस्टमको कुरा गर्छौँ तर वाट इज ह्यापनिङ एन्ड टी गार्डनको सिचुएसन गर्दा के कारणले यस्तो भइरहेछ अल द्याट एक्सपोजर उनीहरू कसरी रियाक्ट गर्छ के पाराले उनीहरूको जीवन उनीहरूले अगाडि लान सक्छ तर आवर रेस्पोन्सिबिलिटी टु सो देम दिस इज वाट इट इज यो वर्ड मैले त्यही एक्सपोजर भन्ने मैले चलाउन आँटेको थिएँ बिकज परह्याप्स कतिले रियालिटी ग्राउन्ड रियालिटी देखेको पनि छैन त्यो है देखेको पनि छैन सो फर देम इज जस्ट अब त्यो यस्तो हुन्छ है भन्ने जस्तो मात्रै सो दे गो टु फिल इट तर एउटा इन्सिडेन्टमा हामी जब तल हरसिङ बस्तीमा गयौँ पहिला सुरुको टी गार्डन थियो गार्डन बन्द भयो भरिकन त्यहाँको मान्छेले यति साह्रो दुःख पायो अरे कि उनीहरू अब जङ्गलमा गएर यो कन्दमूलहरू खोजेर खाएर त्यसमा जिउ अनि त्यो क्याम्प फर्स्ट टाइम 1973मा क्याम्प लगेर जाँदाखेरि हामी जति कति 80-90जना स्टुडेन्ट्सहरू थियो लकिली फादर बन्स टु फाइनेन्स दोज क्याम्प्स अन्त गएर अब बस्तीमै क्याम्प गऱ्यौँ अनि त्यसको गर्दा हाम्रो क्याम्पमा चाहिँ के हुन्थ्यो भने फिजिकल लेबर हुन्थ्यो प्लस अब सर्वे पनि गर्नु बोलाउँथ्यौँ हामीले अन्त स्टुडेन्ट गर्दा एउटा घरमा गएको थियौँ हामी त्यो घरमा आमा बाबा पनि थिएन 5जना नानीहरू रहेछ त्यो नानीहरू त्यो अब चुलामा मतलब आगो पनि देखिएन खरानी मात्रै देखेर लाग्यो खरानी खेलाउँदै 5जना नानीहरू बोरा ओढेर बसिरहेको अन्त हामीदेखि भागेर मैले अन्त सोधेँ खोइ आमा खोइ भन्दाखेरि एकजनाले भन्थ्यो आमा खोइ है बाबु खोइ अन्त तिम्रो नाम के हो इको सिस्टम जस्ट हो तर उसलाई त्यहाँनिर अब सोसियोलोजीमा भनिन्छ नि अब हाउ यु सोसियलाइज इन द फ्यामिली छ इभन टु स्पिक यु हेभ टु हियर उसको मतलब 2जना पहिला जेठा र सायद दिदी चाहिँ होला दिदी र छोरी छोरा थियो होला अन्त जसले बोल्यो उसलाई चाहिँ हामीले पछि माइला भन्थ्यौँ 2जना दाजु र दिदी चाहिँ अब बोल्ने शक्ति नभएको उनीहरू किनभने कन्ट्याक्ट नै भएन आमा बाउ काम गर्न जाइहाल्ने बेलुका अलिअलि खायो सुत्यो त्यस्तो हो त्यस्तो सिचुएसन पनि हामीले देख्यौँ कि अन्त अब केटाकेटीको रियाक्सन त निश्चय थियो अब क्याम्प तुर्ने बित्तिकै सबै लुगाहरू त्यहीँ गएर उनीहरूलाई दिइराखेर फर्केर हो त्यो द्याट काइन्ड अफ इमोसनल के अरे रेस्पोन्सेस आर सो भेरी इम्पोर्टेन्ट फर पिपल टु डेभलप अन्त तपाईँसँग अझ यसरी बात है गर्नु चिटच्याट गर्नु एक्सचेन्ज अफ भ्युज गर्नु त अझै त मन थियो तर एज इट इज वी आर रेस्ट्रिक्टेड बाई टाइम तर तपाईँलाई म लास्ट वर्ड म के सोध्न चाहन्छु तपाईँको वाट इज यर मेसेज अर यर यर भ्यू युड लाइक टु गिभ टु आवर भ्युवर्स to the parents who are watching the show, to everyone in general, about whatever you feel like, be it education or be it moral values or whatever you want, whatever comes in your mind. Well, I would say try to be yourself, know yourself, some ways by which you will find the direction that you should take by yourself first of all. Everything has to begin from you. If you don't have anything, you can't give. So that was I would say. नटसेल भन्नु हो भने चाहिँ आफूलाई चिन आफ्नो अबिलिटी जान है आफ्नो अबिलिटी जान अनि बी एक्सपोज एन्ड बी what you call be ready to embrace life as it comes along. That is a very nice word uses. Embrace life as it comes along. कति मजा म चाहिँ be ready to get into this rat race भन्नु see that is the difference of thinking. So sir तपाईलाई धेरै धन्यवाद. Thank you very much. And आशा छ कि अब हाम्रो जुनै पनि प्रब्लम भयो भने त हामी तपाईँकोमा आइहाल्छ अब अहिलेको सल्भ गरिँदैन सकिँदैन अहिलेको यो छ नि ट्रबल सुटर भन्छ नि द्याट्स न्यू कम्प्युटर त केही जानेन त्यहाँ ट्रबल सुटरमा गएर खोज्छौँ
But हाम्रो लागि त we take you as not only as a troubleshooter but someone who has profound ways to handle things. तपाईँलाई धेरै धेरै धन्यवाद एन्ड wish you a happy retired life त म भन्दिनँ because you have never retired and you will never retire. दर्शकवृन्द सिबी सरसँगको यो वार्तालाप बडो रोमाञ्चक बडो इन्ट्रेस्टिङ वार्तालाप हामी यहाँ अन्त गर्दै आजको सोलाई पनि हामी यहाँ आज अन्त गर्दछौँ. तपाईँको प्रतिक्रिया तपाईँहरू हामीलाई दिन सक्नुहुन्छ. हाम्रो इमेल आइडी छ divabani@dazindashes.com अनि मेरो वाट्सएप नम्बर छ 9641872925. र आजको लागि यो सोलाई यहीँ अन्त गर्दछौँ. सबैलाई जिसु पढाइ.